दर्शकवृन्द नमस्कार। हामी यति बेला कैलाश खबरको विशेष प्रस्तुतिमा छौं। यति बेला संसार कसरी अगाडि बढिरहेको छ, कोरोना महामारीको चपेटामा परेको विश्व यति बेला के गरिरहेको छ, नेपाल कस्तो अवस्थामा छ, हामी विभिन्न जानकारीका साथ उपस्थित भएका छौं। दर्शकवृन्द, यति बेला विश्व प्रेस स्वतन्त्रता दिवस पनि मनाइएको छ। कोरोना महामारीकै चपेटामा परिरहेको अवस्थामा विश्व प्रेस स्वतन्त्रता दिवस कसरी मनाइयो भन्ने कुरा आजको बहसमा हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, नेपालमा प्रेस स्वतन्त्रता दिवस कसरी मनाइयो, कोरोनाकै चपेटाको बीचमा के कसरी कार्यक्रमहरू भए भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर हजुर। विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ, नेपालमा कसरी मनाइयो? अब नेपालमा विगतका वर्षहरू जस्तो खुला ढङ्गले भौतिक रूपमा उपस्थिति भएर कार्यक्रम गर्ने अवस्था रहेन। तर पनि हामीले विभिन्न माध्यमबाट, खास गरी डिजिटल माध्यमलाई प्रयोग गरेर संवाद, छलफल र विभिन्न सञ्चार माध्यम मार्फत प्रेस स्वतन्त्रताको महत्त्व, यसको समीक्षा गर्ने लगायतका र प्रतिवेदन, प्रेस स्वतन्त्रताको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गर्ने लगायतका काम गरेर यो दिवस हामीले मनाएका छौँ। प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ नेपालमा? नेपालमा अब तपाईँले अवस्था कस्तो छ भन्नुभयो भने, अब यसलाई प्रेस स्वतन्त्रताको हामीले उपभोग गर्न पाएका छौँ। निर्वाध ढङ्गले प्रेस स्वतन्त्रता उपभोग गर्न पाए पनि, तर प्रेस स्वतन्त्रता उपभोग गरे बापत पत्रकारहरूले समाचार सामग्री प्रवाह गरे बापत धम्की आउने, कुटपिट हुने, गिरफ्तारी हुने जस्ता घटनाहरू अहिले पनि रोकिएनन् र खास गरी अघिल्लो वर्ष भएका भन्दा अझ पनि घटनाहरू हुन पुगे। त्यसैले प्रेस स्वतन्त्रताको अवस्था अघिल्लो वर्ष भन्दा पनि अलिकति नेपाल खस्किएको हो भन्ने हाम्रो नेपाल पत्रकार महासंघको प्रेस स्वतन्त्रता अनुगमन प्रतिवेदनले भन्छ भने, यही कुरा स्वतन्त्र रूपमा अन्तर्राष्ट्रिय संस्थाहरूले पनि विश्वभरि अनुगमन गरेका छन्। ती अन्तर्राष्ट्रिय संस्थाहरूले पनि नेपाल चाहिँ पहिलेको तुलनामा अझ खस्किएको छ। नेपालमा प्रेस स्वतन्त्रताको अवस्था पहिले 106 स्थानमा थियो भने अहिले अझ तल झरेर 112औं स्थानमा गएको छ भनेर केही संस्थाहरूले भनेका छन्। यस अर्थमा नेपालमा प्रेस स्वतन्त्रता त हामीले उपभोग गरिरहेछौँ, तर निर्वाध ढङ्गले उपभोग गर्नको लागि एउटा संविधानमा जुन प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरिएको छ, त्यो व्यवहारमा, कार्यान्वयनमा अझै पनि समस्या छन् भन्ने देखिन्छ। अब यो पछिल्लो अवस्थामा आउँदाखेरि प्रेस स्वतन्त्रताका घटनाहरू उल्लङ्घन हुँदै प्रेसमाथि आक्रमण हुने किसिमका घटनाहरू हुनु, पत्रकारहरूमा धम्की आइरहनुले के सङ्केत गर्छ यति बेला? हामीले नेपालमा संविधान जारी भएको पनि करिब 5 वर्ष पुग्न लाग्यो। 72 सालमा संविधान जारी भयो। त्यसपछि अहिलेसम्म आउँदाखेरि पनि करिब संविधान जारी भएको 5 वर्ष पुरा भइसक्दा हुन लाग्दाखेरि पनि प्रेस सम्बन्धी नीति कानुनहरू अझै पनि नयाँ त्यति धेरै बनेका छैनन् र केही प्रेस सम्बन्धी कानुन संसदमा पुगेका छन्। केही प्रदेश सरकार र स्थानीय तहले पनि प्रेस सम्बन्धी विधेयकहरू प्रस्तुत गरेका छन्। ती सबै विधेयकहरू हेर्दाखेरि कस्तो देख्यो भने, प्रेसले आलोचना गर्छ, हाम्रो आलोचना गर्नको लागि प्रेसको मुख छोड्नुपर्छ भन्ने भाव नेतृत्वमा देखियो, खास गरी सरकार सञ्चालकहरूमा देखियो। र संसदको केन्द्रमा पेश भएका मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक हुन् अथवा हरेक प्रदेशमा पेश भएका सञ्चार सम्बन्धी विधेयकहरू हामी हेर्दाखेरि प्रेसलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको भाव देखियो। तर त्यो हाम्रो संविधानको स्पिरिट त्यो होइन, लोकतन्त्रको मूल मर्म र मान्यता त्यो होइन। नेपालमा हामीले लोकतन्त्र आयो भने लोकतन्त्रसँगै प्रेस स्वतन्त्रता पनि हामीले पाउँछौँ भनेर हामी लोकतन्त्रको लडाइँमा पत्रकारहरू पनि सहभागी भयौँ। अहिले चाहिँ लोकतन्त्र आइसकेपछि फेरि
नयाँ संविधानमा प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनेर राख्यौँ। तर त्यही संविधान अनुसार कानुन बनाउँदाखेरि नीतिगत रूपमा कानुनी रूपमा प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजिनु, सङ्कुचन गर्न खोजिनु, यो चाहिँ वास्तविक अर्थमा प्रेस स्वतन्त्रतामाथि भोलि पनि चुनौती आउन सक्ने एउटा चाहिँ सङ्केत हो। त्यसैले अहिले हामी कानुनी रूपमा नीतिगत रूपमा प्रेस स्वतन्त्रतालाई चाहिँ सुनिश्चित गर्नको लागि अब फेरि हाम्रो लडाइँ लड्नु छ भने अर्को व्यवहारिक रूपमा पनि समाचार सामग्री प्रवाह गरे बापत कुनै पनि धम्की नआउने, कुनै पनि चाहिँ पत्रकारलाई कुटपिट नहुने, गिरफ्तार नहुने अवस्था ल्याउनु पर्छ र पत्रकारले गल्ती गर्यो भने प्रेस काउन्सिल वा अदालत मार्फत चाहिँ पत्रकारलाई सजाय दिने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। विशेष गरी यो 76 सालमा दर्ता गरिएका संसदमा दर्ता भएका प्रेस स्वतन्त्रता सम्बन्धीका विधेयकहरूमा पनि यसको मूल्य मान्यता विपरीत नै अथवा मूल्य मान्यतामै प्रहार हुने खालका विधेयकहरू आएका छन्। यसले यो स्वतन्त्रतामाथि नै अझ अंकुश लगाउने खालका विधेयकहरू ल्याउनु, गणतन्त्र स्थापना भइसकेपछि पनि अझ प्रेसमाथि अंकुश लगाउन खोज्नु, यसले के देखाउँछ? अब यसले खास गरी सरकारमा जानेहरूको व्यक्तिहरूको मानसिकता देखाउँछ। सबभन्दा पहिलो त उहाँहरू सरकारमा नजाँदासम्म लोकतन्त्रको कुरा गर्ने, प्रेस स्वतन्त्रताको कुरा गर्ने, नागरिक अधिकारको कुरा गर्ने, तर सरकारमा गइसकेपछि कहीँ र कतैबाट हाम्रो आलोचना हुनु हुँदैन, हामी पनि हिजोको शासक जस्तै हुनुपर्छ भन्ने जस्तो मान्यता राख्नु गलत हो सबभन्दा पहिलो। र हामी के चाहन्छौँ भने शासक आजको लोकतान्त्रिक दलहरू जुन आजको लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि लड्नु भएको छ, उहाँ दलहरूको सरकार भएको बेला, उहाँहरू सरकारमा गएको बेला उहाँहरूले प्रेसको मुद्दा उहाँहरूले उठाइदिनुहोस्, प्रेस स्वतन्त्रताको कुरा उहाँहरूले उठाउनुहोस्। प्रेसमाथि कहीँ र कतैबाट हस्तक्षेप हुन्छ भने ती दलले खबरदारी गर्नुहोस् र हामी नेपालको यो लोकतान्त्रिक व्यवस्थामा हामी लोकतान्त्रिक दलहरूको सरकार भएको बेलामा प्रेसमाथि कहीँ र कतैबाट हस्तक्षेप हुन दिँदैनौँ र हस्तक्षेप हुँदैन भन्ने सुनिश्चितता उहाँहरूले गर्नुहोस्। र हामी पत्रकारले चाहिँ कम्तीमा प्रेसको मर्यादा, दायित्व, हाम्रो कर्तव्यबारे बहस हामीले गरौँ, त्यस्तो अवस्था आउनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यो भएन। विडम्बना के भयो भने फेरि पनि सत्तामा पुग्नेहरूले प्रेस स्वतन्त्रता खुम्च्याउनु खोज्ने, त्यसपछि हामी चाहिँ प्रेस स्वतन्त्रताको लागि हिजो जस्तै आज पनि सडकमा जानुपर्ने अवस्था आयो। यो अवस्थामा हामी के भन्न चाहन्छौँ भने यस्ता अवस्था आए पनि नेपाली प्रेसले हिजोका पञ्चायती व्यवस्था, हिजोका अरू तानाशाही व्यवस्था, हिजोका राजतन्त्र, हिजोको निरङ्कुशशाही सत्ता सबै झेलेर आएको यो प्रेस हो। यो प्रेस चाहिँ स्वतन्त्रता कुल्चनेहरू विरुद्ध जोसुकै हुन्, जोसुकैका विरुद्ध पनि भोलि पनि लड्छ। र हामी चाहिँ नागरिक समाजसहित नागरिक संस्थाहरूसित पनि एकताबद्ध भएर प्रेस चाहिँ हाम्रो खास गरी नागरिक अधिकारको महत्त्वपूर्ण अङ्ग मानिएको प्रेस स्वतन्त्रताको लागि अनवरत रूपमा अघि बढ्छ र सफलता पनि पाउँछ भन्ने मलाई लाग्छ। अब नेपाल 10-12 वर्ष द्वन्द्वमा रुमलियो, त्यसपछि नेपाली जनताले कम्युनिस्ट सरकार भनेर पनि भनिरहेको बेला, कम्युनिस्टहरूकै नेतृत्वमा देश चलिरहेको बेला प्रेसमाथि सङ्कुचन हुने खालका अझ पत्रकारमाथि धम्कीपूर्ण तरिकाले आक्रमण गरिरहनु, यो कुराले अझ प्रेस स्वतन्त्रतामाथि नै झन प्रहार भएको देखिन्छ। यति बेला यहाँ पनि द्वन्द्वमा, लामो द्वन्द्वकै बीचबाट पत्रकारिता गर्दै अगाडि बढेको एउटा नेतृत्व भएको नाताले यति बेला पत्रकार महासङ्घले के गरिरहेको छ? अब हामीले के देख्यौँ भने खास गरी अब हामी धेरै टाढा नजाउँ, नेपालमा लोकतान्त्रिक आन्दोलन सफल भएपछि 62-63 को आन्दोलन यताका सरकारहरू, हरेक सरकार हामीले हेऱ्यौँ भने ती सरकारहरूले कुनै न कुनै रूपमा प्रेस स्वतन्त्रता सङ्कुचन गर्न लागेको हामी पाउँछौँ खास गरी, होइन? किनभने मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयक त अहिले आएका हुन्। योभन्दा पहिले तपाईँ हेरौँ भने विद्युतीय कारोबार ऐन पनि 63 सालको आन्दोलन सफल भइसकेपछि लगत्तै आयो विद्युतीय कारोबार ऐन। त्यसपछि आएर मुलुकी संहिता आयो, त्यसपछि अदालतको अवहेलना सम्बन्धी विधेयक आयो र त्यसपछि अहिले आएर फेरि यो मिडिया काउन्सिल विधेयक लगायतका कानुनहरू आए।
यहाँ चाहिँ यो वा त्यो भन्नुभन्दा पनि निरन्तर रूपमा लोकतन्त्र आइसकेपछि पनि निरन्तर रूपमा प्रेसलाई नियन्त्रण गर्ने खालका कानुन आउनु भनेको यो लोकतन्त्र सुहाउँदो विषय पनि होइन। लोकतान्त्रिक दलहरूले आफ्ना घोषणापत्रमा जे बाचाहरू गर्नुभएको उहाँहरूले आफ्ना दस्तावेज र घोषणापत्रमा लेखेका कुराहरूको पनि आफैमा यो विरुद्ध छ। यी विषयहरू र सरोकार पक्षसित सामान्य छलफल पनि नगरिकन उनीहरूको बारे कानुन ल्याउनु, उनीहरूको बारे कानुनको मसौदा गरेर संसदमा पेश गर्नु भनेको यो लोकतान्त्रिक संस्कार पनि होइन, पद्धति पनि होइन, लोकतन्त्रको असल अभ्यास पनि होइन। लोकतन्त्रमा नागरिक र सरकारहरू बीच सहकार्य हुन्छ। नागरिकले चुनेका जनप्रतिनिधिहरूले नागरिकको इच्छा र आवश्यकता अनुसारका कानुनहरू बनाउने गर्छन्। तर यहाँ चाहिँ कानुन बनाउँदाखेरि एक पटक पनि सल्लाह नगरिकन सरकार पक्षसित सिधै चाहिँ नियन्त्रणमुखी कानुन बनाइयो। यसले हामीलाई चिन्तित बनाएको छ र आगामी दिनमा पत्रकार महासङ्घले चाहिँ यो प्रेस स्वतन्त्रता भन्ने विषय चाहिँ लोकतन्त्रको विषय हो। यो भने कुनै प्रेसको अथवा पत्रकारको विषय होइन, यो नागरिक अधिकारको विषय हो। नागरिकहरूले आफ्नो अधिकार अथवा हरेक व्यक्तिले आफ्नो अधिकार प्रयोग गर्ने माध्यम भने आफ्ना विचारहरू व्यक्त गर्ने र आफ्ना आवाजहरू व्यक्त गर्ने माध्यम भनेका सञ्चार माध्यम हुन्। उनीहरूले जुनसुकै सञ्चार माध्यमबाट आफ्ना विचारहरू व्यक्त गर्न उनीहरू स्वतन्त्र छन् र प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्नु, त्यहाँ अङ्कुश लगाउने कानुन बनाउनु भनेको नागरिक अधिकार र अन्ततः लोकतन्त्रमाथि नै प्रहार गर्नु हो। यो दिशातिर कुनै पनि राजनीतिक दलहरू जाने छैनन्। यदि उहाँहरू जान थाल्नुभयो भने भावी दिनमा उहाँहरूको लागि नै धेरै अप्ठ्यारो मूल्य चुकाउनु पर्छ भन्ने हामीले निरन्तर भनिरहेका छौँ र खबरदारी गर्दै आएका छौँ। अस्ति भर्खरै मात्र रेडियो नेपालमा डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ताको विषयलाई लगेर अन्तर्वार्ता हटाउन लगाइनु, रेडियो नेपालका कर्मचारीले माफी माग्नुका घटनालाई कसरी हेरिरहनु भएको छ? अब यो घटनालाई मैले रेडियो नेपालको पनि गल्ती छ भन्ने लाग्छ मलाई, होइन? किनभने अन्तर्वार्तामा कतिपय शब्दहरू आचार संहिता विपरीतका अथवा राख्नै नमिल्ने खालका शब्दहरू कसैले व्यक्त गर्छ भने त्यसलाई चाहिँ लाइभ दिनुको साटो त्यसलाई रेकर्ड गरेर पनि दिन सक्छौँ। कहिलेकाहीँ लाइभमा गइहाल्यो भने तत्काल त्यस्ता शब्दहरू हटाएर क्षमा पनि माग्नुपर्छ। यस्ता शब्दहरू यहाँ अन्तर्वार्तामा आयो हुनाले यो शब्द मात्रै हटाइएको छ भनेर तर सिङ्गो अन्तर्वार्ता नै फाल्नु होइन, यो चाहिँ गलत छ। किनभने त्यहाँ भएका केही शब्दहरू आचार संहिता विपरीत र राख्नै नसक्ने खालका त्यस्ता शब्दहरू थियो भने ती शब्द हटाउने र त्यो हटाइएको बारे पाठकहरू श्रोताहरूलाई जानकारी दिने दायित्व हुन्छ। तर सिङ्गो अन्तर्वार्ता नै डिलिट गर्नु, हटाइनु, त्यसपछि आएर सार्वजनिक रूपमा चाहिँ माफी माग्नु जस्ता नाटकहरू जुन मञ्चन भए यो चाहिँ लोकतन्त्र सुहाउँदो विषय पनि भएन। यसले चाहिँ एउटा स्वतन्त्र सञ्चार माध्यम छ भन्ने पनि वास्तवमा सन्देश गएन। अब हामी कोरोना कहरकै बिचमा छौँ। पत्रकारहरू अग्रपङ्क्तिमा रहेर काम गरिरहेका छन् अथवा त्यो अग्रपङ्क्तिमा रहेर काम गर्ने पत्रकारको अवस्था कसरी निहालिरहनु भएको छ यो कोरोना कहरकै बिचमा? अब यतिखेर स्वास्थ्य कर्मी, सुरक्षा कर्मीसित सँगसँगै सञ्चारकर्मीहरू पनि अग्रिम मोर्चामा छन् र यो बेला सञ्चारकर्मीको दायित्व भनेको हामीले सही र सत्य तथ्य सूचना दिने, कहीँ चाहिँ अफवाह र गलत सूचनाहरू गएका छन् भने ती सूचनाहरूलाई चेर्ने दायित्व पनि हाम्रो छ र हामीले जनतालाई दिने शिक्षा र जनतालाई दिने चेतनाको कारण जनताले चाहिँ सावधानी अपनाउँछन् र कोरोना सङ्क्रमण हुन नदिनको लागि जनताले चाहिँ पहल प्रयत्न पनि गर्ने गर्छन्। त्यसैले यो बेला सञ्चारकर्मीको धेरै महत्त्वपूर्ण भूमिका छ र खासमा भन्यो भने सञ्चारकर्मीले धेरै महत्त्वपूर्ण भूमिका निभाउनु पनि भएको छ, होइन? अग्रिम मोर्चामा रहेर न राज्यले सञ्चारकर्मीको लागि कुनै केही एउटा सामान्य अग्रिम मोर्चामा रहने पत्रकारको न स्वास्थ्य जाँच गरेको छ, न चाहिँ उहाँहरूलाई कुनै बिमा गरेको छ, न कुनै स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। तर आफै चाहिँ सञ्चारकर्मीहरू एउटा जोखिम मोलेर अग्रिम मोर्चामा रहेर जसरी सूचना सही सत्य तथ्य सूचना सम्प्रेषण गर्नु भएको छ यो धेरै महत्त्वपूर्ण छ। ती सञ्चारकर्मीप्रति म एकदम उच्च सम्मान गर्न चाहन्छु, उच्च प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा पनि हामीले जनतालाई, नेपाली जनतालाई सुरक्षित राख्ने र हाम्रा नेपाली जनतालाई कम्तीमा सही सूचना दिने काममा यसै गरी निरन्तर रूपमा खटिरहनु पर्नेछ। विभिन्न बाधा व्यवधान
सहेर पनि खपेर पनि नेपाली सञ्चारकर्मीहरू चाहिँ जनतालाई सत्य तथ्य सूचना दिने र जनताको आवाज बोलिरहने काममा चाहिँ उनीहरू लाग्छन् भन्ने प्रमाण चाहिँ अहिलेको अवस्थाले पनि देखाएको छ भन्ने मलाई लाग्छ। कोरोना महामारीका कारणले कतिपय सञ्चार माध्यमहरू बन्द भएका छन्। ती सञ्चार गृहमा काम गर्ने पत्रकारहरू पनि अलपत्र परेका छन्। खास गरी श्रमजीवी पत्रकारहरूको अवस्था के कसरी निहालिरहनु भएको छ यति बेला? अब यो बेला कोरोना संक्रमणले पत्रकारिता क्षेत्रलाई मात्रै असर गरेको होइन, सिङ्गो नेपाललाई असर गरेको छ। हरेक व्यक्ति यसको मारमा पर्नु भएको छ र सबै उद्योग व्यवसायदेखि लिएर सबै किसिमका व्यापार व्यवसाय र सबै किसिमका कार्यहरूमा यसको असर परेको छ। अब स्वाभाविक रूपमा सञ्चार क्षेत्रमा पनि यसको असर पर्नु स्वाभाविक हो। तर चाहिँ अब सञ्चार क्षेत्रमा 1-2 महिना लकडाउन के भएको थियो, 20-30 वर्षदेखि निरन्तर चलिरहेका सञ्चार माध्यमले एक्कासी आएर सञ्चारकर्मी निकाल्ने, उनीहरूलाई चाहिँ बेतलबी बिदामा राख्ने, उनीहरूलाई चाहिँ तलब दिन सक्दैनौँ भन्ने, उनीहरूलाई 50% तलब ल्यायो भन्ने, अथवा चाहिँ उनीहरूलाई समयमा निरन्तर रूपमा तलब उपलब्ध नगराउने जस्ता समस्याहरू देखिएका छन्। हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँको सञ्चार माध्यमलाई स्थापित गर्न र तपाईँको सञ्चार माध्यममा वर्षौँदेखि निरन्तर रूपमा काम गरिरहनु भएका सञ्चार कर्मीहरूलाई यसरी 1-2 महिना समस्या आयो भन्दैमा, 1-2 महिना सङ्कट आयो भन्दैमा यसरी चाहिँ तपाईँले व्यवहार नगर्नुहोस्। कुनै पनि सञ्चार गृहबाट श्रमजीवी सञ्चारकर्मीहरूलाई यो बेला चाहिँ बरु उहाँहरूलाई प्रोत्साहन गर्नुहोस्, थप भत्ताहरू उपलब्ध गराउनुहोस्, थप सुविधाहरू उपलब्ध गराउनुहोस्, तर उहाँहरूले खाइपाई आएको पारिश्रमिक र उहाँहरूको एउटा रोजगारी चाहिँ खोज्ने काम नगर्नुहोस् भनेर हामी विनम्रतापूर्वक आग्रह गरेका छौँ। यो आग्रहलाई पनि नमानेर त्यस्तो चाहिँ जबरजस्ती गरिन्छ भने त्यहाँ हामी कानुनी उपाय, त्यस्तै गरी अरू दबावमूलक उपायहरू हामी अपनाउन बाध्य छौँ। यो बेला चाहिँ ठुल्ठुला सञ्चार उद्यमीहरू जसले 20-30 वर्ष चाहिँ सञ्चार क्षेत्रबाट करोडौँ अरबौँ कमाउनु भएको छ, उहाँहरू जस्ता सञ्चार उद्यमीहरूले सञ्चारकर्मीको पेटमा लात हान्ने काम जुन गर्नुहुन्छ, यसले चाहिँ उहाँहरूको अहिलेसम्म कमाएको प्रतिष्ठा पनि त गुमाउने छँदैछ। त्यसपछि उहाँहरूले सिङ्गो सञ्चार श्रमजीवी सञ्चारकर्मीहरूसित उहाँहरूको दबावको आन्दोलनको वास्तवमा प्रतिवाद गर्न पनि उहाँहरू चाहिँ सक्षम हुनुहुने छैन भन्ने म आग्रह गर्न चाहन्छु। तपाईले यसो भनिरहँदा कतिपय सञ्चार माध्यमहरूमा अथवा ती सञ्चार गृहहरूले तलब नदिएका घटनाहरू पनि बाहिर आइरहेका छन् नि? हो, केही घटना बाहिर आएका छन्। पत्रकार महासङ्घले गरेको अनुगमनमा पनि त्यो रिपोर्टहरू आएका छन्। हामीले त्यस्ता सञ्चार गृहलाई आग्रह गरेका छौँ। आग्रह गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यस्तो अटेर गरेर तलब नदिने लगायतका गतिविधि, श्रमजीवी पत्रकार विरोधी गतिविधि गर्नुभयो भने मैले भनिसके यसअघि हामी कानुनी उपचार पनि खोज्छौँ र सङ्घर्षका अरू दबावमूलक कार्यहरू मार्फत पनि हामी श्रमजीवीको हक हितको पक्षमा लाग्नेछौँ। अब यसै सन्दर्भमा म तपाईँलाई के भन्छु भने सञ्चार गृहहरूको पनि अब लकडाउनको कारण केही समस्याहरू भएको हुनसक्छ, मर्का भएको हुनसक्छ। त्यो भनेको सञ्चार गृहलाई मात्रै परे होइन, अहिले त सबै क्षेत्रलाई, नेपालको सबै क्षेत्रलाई मर्का परेको छ। त्यही भएर हामी सञ्चार गृहहरूको लागि पनि केही राहत प्याकेज, खास गरी उहाँहरूका विभिन्न करहरू छुट, रेडियो टेलिभिजनलाई चाहिँ विभिन्न करहरू छुट, त्यसपछि सञ्चार सबै प्रकारका सञ्चार माध्यमको लागि चाहिँ एउटा जनचेतनामूलक विज्ञापनहरू प्रकाशन प्रसारण गर्ने वातावरण बनाउनको लागि एउटा प्याकेजमै राहत तथा सहुलियतको एउटा प्याकेज घोषणा गर्न पनि सरकारलाई हामी आग्रह गरेका छौँ। अब यस्तो बेला पत्रकारले समाजमा कस्तो किसिमको भूमिका खेल्नुपर्छ होला? यो बेला हामीले सकारात्मक भूमिका खेल्नुपर्छ। खास गरी यो कोरोना संक्रमण, अब कोरोना संक्रमणको उपचार छैन, औषधि छैन। यो भने चाहिँ भरसक यसलाई चाहिँ फैलन नदिनको लागि एउटा सुरक्षित ढङ्गले अर्को दोस्रो व्यक्तिको सम्पर्कमा नजानु, नरहनु नै सबभन्दा सुरक्षाको उपाय हो। र सम्पर्कमा जानु पर्दाखेरि पनि स्वास्थ्य सुरक्षा उपकरण प्रयोग गरेर मात्रै, स्वास्थ्य सुरक्षा सामग्री प्रयोग गरेर मात्रै सम्पर्कमा जानु पर्दछ।
त्यही भएर यी सबै उपायहरू अपनाउनको लागि हामीले जनतालाई शिक्षा दिने काम सञ्चार माध्यमले गर्नुपर्छ। यस्तो भयो भने कोरोना संक्रमण हुन्छ, तपाईँले यी सावधानी अपनाउनुहोस् र यदि संक्रमण भइहाल्यो भने पनि नआत्तिनुहोस् र यसरी तपाईँ चाहिँ संक्रमण भयो भने यसरी चाहिँ यसलाई चाहिँ यो रोकथाम गर्न सकिन्छ, यो रोग निर्मूल पार्न सकिन्छ भनेर हामीले शिक्षा दिने काम र जनचेतना फैलाउने काम सबभन्दा पहिलो हामी सञ्चारकर्मीको हो। त्यसपछि गलत अफवाह फैलन नदिने भूमिका पनि हाम्रो हो, किनभने कहीँ बिरामी संक्रमण भएर परेको असर भन्दा गलत अफवाह फैल्यो भने त्यसको असर भयावह र ठुलो हुन सक्छ। त्यो भएर यस्तो अफवाह फैलन नदिने, आफूले पनि कुनै पनि सञ्चार माध्यमले नफैलाउने र कहीँबाट फैलिया छ भने त्यसलाई चेर्ने काम पनि हामीले गर्नुपर्छ। यसबाहेक अब सही राज्यका निकायहरू अथवा आधिकारिक निकायहरू विषयज्ञहरूबाट पुष्टि गराएर मात्रै हामी सही र सत्य सूचना मात्रै प्रवाह गर्ने, कहीँ हल्ला सुनिया भरमा हामी प्रवाह नगर्ने र कहीँ अनि यो बेला चाहिँ हामी कतिपय जातिलाई संक्रमण हुन सक्छ, कतिपय विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरूलाई हुन सक्छ, कतिपय क्षेत्रका मान्छे कुनै क्षेत्र जिल्ला हुन सक्छ। त्यसको आधारमा कसैमाथि पनि आरोप नदिने हामीले विभिन्न धार्मिक सद्भाव कायम राख्नु पर्यो, जातीय सद्भाव कायम राख्नु पर्यो। कोहीलाई चाहिँ वर्गीय रूपमा हुनसक्छ, क्षेत्रीय रूपमा हुनसक्छ, घृणा फैलाउने काम गर्नु भएन र कसैलाई पनि यसको कारणले संक्रमण फैलिएको हो भनेर हामीले आक्षेप लाउनु भएन र संक्रमित व्यक्तिहरूको पनि मनोबल बढाउनु पर्यो र सबभन्दा ठुलो कुरो यो यस्तो जोखिमको बेला पनि अग्र पङ्क्तिमा रहेर काम गरिरहनु भएका स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने र सकारात्मक सन्देश प्रवाह गर्ने भूमिका यो बेला हामीले गर्नुपर्छ। र सँगसँगै अब राज्यबाट के पहल भइरहेछ, यो बेला कोरोना संक्रमण त छ, तर यही बेला कोही व्यक्तिले खान पाएको छ कि छैन, कोहीले स्वास्थ्य उपचार पाएको छ कि छैन, उसका आधारभूत अधिकारहरू हनन भएको छ कि छैन, मान्छेका यस्ता कोही अल्पत्रै परिरहेछ कि, यस्ता विषयमा पनि आधारभूत मानव अधिकारसित सम्बन्धित विषय लगायत मान्छेका विभिन्न मौलिक अधिकारहरूको विषयमा पनि हामीले नै निगरानी गर्नुपर्छ र कहीँ गलत भएको छ भने गलतलाई गलत भन्नु पर्छ भन्ने मलाई लाग्छ। अब विभिन्न ठाउँमा गएर यो कोरोना कहरकै बीचमा अग्रपङ्क्तिमा रहेर जनतालाई सही सूचना प्रसारण गरिरहने, प्रवाह गरिरहने पत्रकारहरूका निम्ति, उनीहरूको सुरक्षाका निम्ति महासङ्घले के गरिरहेको छ यति बेला? अब महासङ्घ भनेको अब कस्तो भयो भने महासङ्घ भने अधिकारको निम्ति आवाज उठाउने सङ्गठित संस्था हो, पत्रकारको साझा संस्था हो। हामी भने आफैमा सरकार पनि होइनौँ, हामी भने राज्य पनि होइनौँ, हामीसित त्यति स्रोत साधन पनि छैन, तर हामीले पत्रकारहरूको लागि कम्तीमा आधारभूत केही चाहिँ मास्क जस्ता कुराहरू, केही चाहिँ स्वास्थ्य उपकरण चाहिने, अत्यावश्यक चाहिने स्वास्थ्य सामग्रीहरू नपुग्या हुनसक्छ भनेर केही मिडिया हाउसमा ल्याएका छौँ र केही हाम्रा पत्रकार महासङ्घका जिल्ला कार्यालयहरू, प्रदेश कार्यालयहरू, केन्द्रीय कार्यालयहरूमा सम्पर्क राखेर त्यस्ता स्वास्थ्य हामी कहाँ उपलब्ध हुन सक्ने स्वास्थ्य सामग्रीहरू लानुहोस्, सुरक्षित ढङ्गले रिपोर्टिङ गर्नुहोस्, पहिले आफू सुरक्षित हुनुहोस् र मात्रै रिपोर्टिङमा जानुहोस् भनेर हामीले आग्रह गरेका छौँ र त्यस्ता सामग्रीहरू हाम्रा जिल्ला शाखाहरू, प्रदेश कार्यालयहरू र केन्द्रीय कार्यालयबाट लान सक्नुहुन्छ। म सबै सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यस बिचमा कोही पत्रकारलाई बिहान साँझ हातमुखै जोड्न गाह्रो भयो, भात खानै समस्या भयो भने पनि पत्रकार महासङ्घको शाखा मार्फत सम्पर्क राख्नुहोस् होइन। कोहीलाई औषधि उपचारकै लागि समस्या हुनसक्छ होइन, त्यस्ता समस्याहरूमा पनि पत्रकार महासङ्घ यहाँहरूको साथमा छ, पत्रकारहरूको साथमा छ। हामी चाहिँ मिलेरै, हामी चाहिँ एक आपसमा मिलेर हाम्रा समस्याहरू समाधान हामीले गरौँ। यो बेला हामीले चाहिँ अरूसित केही माग्ने भन्दा पनि हामी पत्रकारहरूले अरूका आवाजहरू हामीले बोलिदिइरहेछौँ, अरूका समस्याहरू पत्रकार बाहेक अरूका समस्याहरू बोलिदिइरहेछौँ। हामी पत्रकारका आफ्ना समस्या छन् भने हामी पत्रकार मिलेर हल गरौँ, हामी एक पत्रकारले अर्को पत्रकारका समस्या हल गरौँ। अहिले जनताका समस्या हामीले ठुलो मानेर जनताका समस्या समाधानको लागि हामीले निरन्तर आवाज उठाउने काम गरिरहेको बेला हाम्रा समस्यालाई त्यति ठुलो नबनाऊ। हामी पनि जनता नागरिकै हौँ, नागरिकलाई जे समस्या परेको छ ती समस्यासित नागरिक जसरी जुधिरहनु भएको छ हामी पनि सँगसँगै जुधौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी पत्रकारिता क्षेत्रबाट अहिले तत्काल सबभन्दा यो सङ्कटको बेला, कोरोना सङ्क्रमणको बेला सबभन्दा ठुला के कस्ता समस्या परिरहेको नागरिकलाई ती समस्या समाधानको लागि निरन्तर आवाज उठाउने, खबरदारी गर्ने र निगरानी गर्ने काम पनि हामीले गरौँ
भनेर म अनुरोध गर्न चाहन्छु। हामी अन्तमा छौँ। यति बेला आफ्ना समस्यालाई थाँती राखेर जहाँ वास्तविक समस्या छन् ती समस्या उजागर गर्दै समुदायका आवाजहरूलाई बुलन्द गर्दै अग्रपङ्क्तिमा रहेर काम गर्ने प्रदेश, केन्द्र र स्थानीय तहका सञ्चारकर्मी, त्यसै गरी लकडाउनकै अवस्थामा रहेका जनसमुदाय र विशेष गरी लकडाउनकै अवस्थामा नेपालभित्र आउन नसकेका र विभिन्न देशमा छरिएर रहेका समस्यामा परिरहेका नेपालीहरूलाई के भन्नुहुन्छ यति बेला? अब हामी संयमता, सबभन्दा पहिले त संयमता अपनाऊ भनेर म अनुरोध गर्न चाहन्छु। यो महामारी हो, हामी आत्तिने काम नगरौँ। संयमतापूर्वक हाम्रा हरेक समस्याको समाधान पनि हुन्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। हामीलाई व्यक्तिगत रूपमा परेका समस्या, सामूहिक रूपमा परेका समस्याहरू बारेमा हामीले एक आपसमा सेयर गरौँ। हामीले संस्था छ, पत्रकार महासङ्घ लगायतका सङ्गठनहरू पनि छन् होइन, ती सङ्गठनहरूसित सेयर गरौँ हामीले र ती समस्या, हरेक प्रकारका हाम्रा समस्याको हामी समाधानको बाटो पहिलाउँदै अघि बढौँ। यो बेला, यो सङ्क्रमणको बेला, यो हामी सबैलाई, सिङ्गो समाजलाई परेको सङ्क्रमण हो। सिङ्गो विश्वभरि नै एउटा ठुलो सङ्क्रमणको असर छ भने हामी नेपालमा त अझ म के ठान्छु भने विश्वका धेरै देशहरूमा चाहिँ एउटा लाखौँलाई सङ्क्रमण हुँदाखेरि नेपालमा त कम्तीमा अझै हामी चाहिँ 100सम्म पनि पुगेको छैन सङ्क्रमण। त्यही भएर नेपालमा यो लकडाउनलाई अझ थप कडाइका पूर्वक पालना गर्ने, त्यसपछि आएर हामी सबै चाहिँ कसरी सुरक्षित रहने भनेर हामीले चाहिँ एउटा चेतना फैलाउने र यो सङ्क्रमण बढ्न नदिनको लागि पनि आवश्यक सावधानीहरू अपनाउने गर्नको लागि आम पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र केही समस्या यहाँहरूलाई जटिल खालका त्यस्ता समस्या छन् भने यो समस्याहरू आफ्नो संस्थालाई, आफ्नो सङ्गठनलाई भन्नको लागि पनि म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य। हामीले नेपाल पत्रकार महासङ्घले पछिल्लो समय विश्व प्रेस स्वतन्त्रता दिवस कसरी मनायो भन्ने विषयमा, यो कोरोना कहरकै बीचमा पत्रकारले कसरी सुरक्षा अवलम्बन गर्छ, सुरक्षाका उपायहरू कसरी अवलम्बन गर्दा र सही सूचना जानकारी दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा कुराकानी गर्यौं। अहिलेको अपडेट यही सकिन्छ। म पनि बिदा चाहन्छु। नमस्कार।